सँगसँगै गए पो त राङ्गाको मासु नखाने त मगर गएपछि खानु परेन गाई दादा हाम्रो घरमा एकजना यस्तो खतरनाक खेताला आउनु भएको छ खन्नको लागि होइन गुड मर्निङ गाइज हिजोको त्यो खनाइ हिजोको त्यो दौड भागपछि चाहिँ आज फेरि उठिसकेको छु म सायद उठ्न सकिन्न कि क्या हो जस्तो लागिरहेको थियो होइन सो फाइनली चाहिँ उठिसकेको छु फेरि आज फेरि खन्नुपर्ने हुन्छ होइन हामीहरूले अनि मेरो बुढी चाहिँ यहाँ अहिले झाडु सफाइ गरिरहेको छ अनि आमाले चाहिँ बिहान बिहान उठेर नास्ताहरू बनाइसक्नु भएको छ यहाँ हेर्न सक्नुहुन्छ बिहान बिहान हाम्रो लागि चाहिँ यो सब नास्ता हो है त साथीहरू यो दुइटामा एउटामा तरकारी एउटामा रोटी पाकिसकेको छ बिहान बिहान बनाइसक्नु भएको छ अब यो सब खाएर हामीहरू खेतमा जान्छौँ फेरि खन्न अनि हिजो चाहिँ एकदम धेरै खन्यौँ कि एकदम धेरै खन्यौँ यो सब दुखिसकेको छ यो होइन अनि आज पनि हल्का रहेको छ हल्का भन्नाले अब हिजोको भन्दा अलिक कमै रहेको छ तर बेसी नै छ त्यो पनि धेरै नै छ अनि खनाई कस्तो भयो त हिजो हात पाखुरा कस्तो भइरहेको छ हात पाखुराको त कुरै छोडिदिउँ दुखेछ है कमर मरद छ है खनाइ साथीहरू गाह्रो छ आज पनि हामी कति बजी उठ्यौँ आज पनि 5:30 बजीतिर उठेछौँ आमा कति बजी उठ्नुभएछ त त्यति बनाइसक्यो 4 बजी हाम्रो आमाको सुताएर उठाइ थाहै छैन साथीहरू हामी उठ्नै सकेको थिएनौँ कि हिजो त आफै उठेथेँ म निन्द्रा खुलिहाले थियो आज थकेलाएर उठ्नै नसकेर आमाले बोल्न बोलाउनु भएको बोल्न नजसाउनु भएको क्या हामी त ओके साथीहरू अब चाहिँ हामी खाजा नास्ता खाएर खेतमा जान्छौँ है त ल है त साथीहरू हाम्रो चाहिँ कामको लागि चाहिँ रोटी साग र टमाटरको चटनी भइसकेको छ अनि यो खाएर चाहिँ हामीहरू सिधै खाँदैन बेबी बारीमा यस अब चाहिँ हामी खाना बस्छौँ है त म चाहिँ बारीमा आइसकेको छु होइन आज चाहिँ नास्ता पानी गर्दा 6 बजिहाल्यो होइन 5 बजी उठेको मान्छे 5:30 बजीतिर उठेथ्यौँ हामीहरू होइन अब हिजो हामीले खनेको चाहिँ साथीहरू यही हो होइन हिजो यत्रो खन्यौँ हेर्नु त साथीहरू त्यहाँदेखि यहाँसम्म खन्यौँ हामीले आफै खनेर बनाएको आज चाहिँ खनेर त्यहाँ मेरो बुढी भएकोसम्म चाहिँ बनाउनु पर्नेछ धुप आज चाहिँ घाम नलागोस् भन्न चाहन्छु तर घाम लाग्छ आज चाहिँ हिजो त पानी परेर मात्रै त्यत्रो खन्न सकेको होइन र आज त थकित पनि छौँ त्यही भएर गाह्रो छ आज चाहिँ खन्न आज त अलिकति खन्न पनि गाह्रो छ होइन बेबी हिँड त एनर्जी पनि थियो नयाँ फ्रेस थियौँ होइन प्लस पानी पनि परेको थियो त्यही भएर सकेको थियौँ हात त सक्न मुस्किल छ यस ट्राई गरौँ त्यही पनि कतिसम्म सकिन्छ है त बेबी कस्तो भइरहेछ हात त माटै तान्न नसक्ने अवस्था छ त माटोले उल्टै तान्छ त हामीलाई त खोला माटो पनि चाम्रो छ नि त हात त हाम्रो फेरि यता तलतिर भन्दा यता माथितिर हेर्नु नै यस्तो चाहिँ यता माथितिर चाहिँ धेरै हिँडेर हामी चाहिँ यतातिर माथितिर अलि तरकारीहरू पनि थियो नि त त्यतातिर त्यही भएर यतातिर चाहिँ धेरै लो हेर्नु नि हेर्नु हेर के भयो के भयो काली प्रत्येक भिडियोमा आउनु पर्यो काली के भयो के भयो मम्मी कस्तो कुकुर छ कि हेर न अब साथीहरू त्यो चाहिँ हामीलाई त्यहाँ हेर त्यहाँ बसिरहेको छ होइन त्यहाँ बसेर हेर्छ अब यसले हामीलाई अब कति नाटक गर्छ के भयो आइज आ हेर्न हेर आइज आइज अलि ल ल ल ल यस्तो गर्नु पऱ्यो कि यसलाई म छोएको नि त्यही भएर हो कि यस्तो गरेको ल बेबी कुकुरलाई पनि माया चाहिन्छ क्या हेर्न बल्ल चुप्प लाग्यो साथीहरू ल हेर्नु कुहिकेको हेर्नु माया गर भनेर हिलै लगाइदियो पुरै ल भयो अब जा यी पुच्छर हल्लाउँछ फेरि यता यो चाहिँ लाडे पल्टेको अरे साथीहरू कुकुर तपाईँहरूलाई थाहा छ कि छैन अब जा अब भयो तँलाई यस्तो गरिराख्ने मैले यी बेबी गाह्रो छ गाह्रो घाम आइसकिसक्यो उतातिरबाट घाम देखिसक्यो साथीहरू हामी चाहिँ बिहानै उठेको तर घाम बिहान बिहानै लाग्दो रहेछ कि आजको खनाइ त एकदम ढिलो सरिरहेको छ खै किन हो हामी सायद थकित भएर होला अनि आज चाहिँ हामीले त्यो आलीभन्दा अलि यतातिर चाहिँ अलिकति खनेको छौँ त्यहाँसम्म खनिसकेको छौँ अब हामीले हल्का यतातिरबाट लिएर आउनेवाला छौँ घाम हेर्नु साथीहरू घाम लागिसक्यो क्या आज अयो घामले पोलेर हैरान्छ झन् त्यही माथि छन् खनाइ पनि ढिलो भइरहेको छ गाह्रो भइसक्यो गाह्रो बेबी आजको खनाइ त झन् ढिलो ढिलो भइरहेको छ त किन हो हाम्रो आज फेरि सहयोग गर्न हाम्रो आलु पनि आउनुभएको छ आलु सर आलु सर
अब चाहिँ यहाँबाट जान्छ है साथीहरु हाम्रो यहाँबाट जान्छ त्यहाँ त्यहाँबाट लिएर यहाँसम्म मैले खनिसकेको छु अब यो हाम्रो लाइन सिधा जान्छ त्यहाँसम्म ओके गाइस अब अलिकति छ भनम अब यहाँदेखि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ बिउनी राइसकेको छम हामी अब हेरम घर जाँदासम्म कति खन्न भ्याउँछ हामीहरुले है त गाइस आज हाम्रो घरमा एक जना यस्तो खतरनाक खेताला आउनु भएको छ खन्नको लागि हैन हेर्न सक्नुहुन्छ है तपाईहरु हेर्नुस् है खन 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 ये यो सबै खनेर भ्याइदिन्छ अब गोलेले हेर्नु है खन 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 ये यस्तो खेताला भएपछि अब खेत सकिने भएन त सक्छ त कसैले कसैले सक्छ त यति खन्न ल खाले आलु खन्देउ त खन खन एक इ ल हेर्नुस् यति खेताला भएपछि चाहिँ हेलो गाइस गर्देउ हेलो ओगो ओगो यतिको भएपछि अब सक्छ त कसैले नोप कोहीले सक्दैन यो गोले बराबर सक्छन् इ हेर्नु टुकुटो नचाउन लाग्यो अब झ्याउल मानेर ल अनिले हामीलाई चाहिँ मदत गर्नको लागि एकजना खतरनाक माहिर खेताला आइसक्नु भएको छ अब यति भएपछि त अब सक्यो हाम्रो खेत है त गाइस तपाईहरु ढुक्क भएर बस्नुस् हामी चाहिँ सकिहाल्छौँ यति भएपछि रोक्नुस् है यो गोलेले गनेउला कति धेरै कट्ठा गरेछ देखाउँछु म तपाईहरुलाई हेर्नु है ल हेर्नु साथीहरु यो गोलेले जम्मा गरेको गनेउला हाम्रो बारीबाट ल्याउँदै जम्मा गर्दै गर्छ बहुत खेल्न मन लाग्छ त्यसलाई गनेउलासँग आलु निकाल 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 अक्क पनि निकाल अक्क पनि निकाल अक्क पनि निकाल छिटो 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 चुट्यो भने चाहिँ मर्यो भन्छ के भयो आलु मर्यो अब यो चुट्यो है साथीहरु यो चुट्यो अब मर्यो भने निकाल मर्यो ल लगेर राख्छ अब त्यो चाहिँ फेरि हेर्नुहोस् है ल लग लग राख हाख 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 निस्सल ल भन ओ त्यहीँ राख्छ ल हेर्नुहोस् है सकि नसक्यो औ साथीहरू देख्नुभयो हाम्रो गोलेले गनेउला कसरी कट्ठा गरिरहेको छ हाम्रो बारीबाट खेल्नको लागि है त्यो सबै कुराहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँसम्म चाहिँ काम गऱ्यौँ होइन अनि मैले चाहिँ यहाँसम्म खन्दै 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 लिएर आएको छु अब यहाँदेखि सिधा हामीहरू यतातिर जान्छौँ होइन अनि अब बिउसम्म चाहिँ आइसकेको छौँ बिउदेखि अलिक पर त्यो देवालसम्म चाहिँ खन्नुपर्ने हुन्छ हामीले आज चाहिँ सकिएन साथीहरू खन्न घाम हेर्नुहोस् त टक्कै आँखामा आएको छ यो घाम पुरा शरीरमा घाम परेको छ अलिकति खन्यो कि त सेसेर फ्याँफ्याँ बनाएर हैरान गर्छ मुटु फुट्ला जस्तो हुन्छ होइन त्यही भएर अब चाहिँ हामी घर जान्छौँ आजको अहिलेको लागि फिलहालको लागि चाहिँ यो काम स्थगित गरौँ अब साँझ चाहिँ फेरि आउँछौँ आज चाहिँ कतै पनि जानुपर्ने छैन अब हिजोको भिडियो ज जसले हेर्नुभयो हेर्नु भएको छैन भने गएर हेर्नु होला अब आज फेरि आज चाहिँ कहीँ पनि जानुपर्ने छैन म आज मजाले रेस्ट गर्छु फेरि साँझ आउँछु साँझ आएर चाहिँ तिनजना आएर मजाले काम गर्छौँ साथीहरू होइन अब त सकिन्न साथीहरू है त बिहान बिहान त्यो खनेर अलिकति आधा रहेको छ होइन त्यसलाई चाहिँ अब कम्प्लिट गर्नुपर्ने हुन्छ हामी चाहिँ दिनभरि घाम लागेको थियो होइन त्यही भएर मजाले बस्यौँ दिनभरि अनि अहिले चाहिँ पानी परिरहेको छ साथीहरू हल्का हल्का पानी परिरहेको छ त्यही भएर हेर्नुहोस् साथीहरू पुरा भिजाएको छ जमिनहरू होइन पानी परिरहेको छ अब चाहिँ खन्न मजा आउँछ शीतल गरिरहेको छ हावा चलिरहेको छ अब सायद त्यो हामीले पुरै कम्प्लिट गर्छौँ होला अब सकेन भने पनि केही छैन भोलिको दिन छ त होइन के हेर्नु किन किन हतार गर्नु परेर अब नास्ता नास्ता खाइसकेको छौँ के अरे बेबी औ जाने होइन जाम छिटो जाम छिटो मर्ना तेरेको डर नै लाग्छ ओहै फाइनली गाइज हाम्रो घरमा चाहिँ मासु आइसकेको छ गाउँबाट मासु कटिङ भएर मैले चाहिँ 500 अर्डर गरेको थिएँ 500 मासु ठिक है यो चाहिँ साथीहरू हजुरहरू कतिजनाले खानुहुन्छ कतिजनाले खानुहुन्न होइन यो चाहिँ राँगाको मासु रहेको छ हेर्नुहोस् कति किलो छ थाहा छैन तर 500 कति किलो जति हुन्छ त है होला नि कति किलो जति होला ल भन्नुहोस् मासु होला नि 3 किलो जति त 3 किलो जति छ है ओके अब गाउँमा काटेको एकदम राम्रो हुन्छ नि त मिठो हुन्छ रसिलो हुन्छ त्यही भएर चाहिँ मैले मगाएको थिएँ 500 चाहिँ मासु आइसकेको छ साँझ चाहिँ मजाले बसेर खान्छौँ साथीहरू किनकि आज हाम्रो खनाइ सकिन्छ कि खनेर होइन बेबी बेबी वाइ वाइ बेबी आयो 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 मालपानी आयो यस हुन त मेरो बुढी 52 हो मसँग आएर राँगाको मासु खाने भएपछि के मसँग गए पो त राँगाको मासु नखाने त मसँग आएपछि खानु परेन यस यस मसँग मगरसँग आएर राँगाको मासु खाने भने घाटा लाग्छ साथीहरू यस हाम्रो घरमा चाहिँ राँगाको मासु आइसकेको छ साथीहरू किनकि आज हाम्रो खनेर सकिनेवाला छ कस्तो मिलेको होइन बेबी के खनेर पनि आज सकिन्छ होइन आजै गाउँमा फेरि राँगा काट्ने सोके गाइस आज चाहिँ हाम्रो घरमा राँगाको मासु बन्नेवाला छ साथीहरू र मासु कस्तो छ देखाऊ त बेबी मासु हेरौँ है त साथीहरू एकदम स्पेसल ल ल ल ल म आउँदिनँ छिटो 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 फास्ट
आज चाहिँ खनेर सकिने वाला छ साथीहरु आज चाहिँ हाम्रो घरमा मासु किनकि यत्रो दिन देखि दुःख गरेको थियौ हामीहरुले फाइनली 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 मासु आयो फाइनली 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 लभ यु बि खै लाजको मरु एक वर्षमा एकचोटी मासु खान जस्तो नाटक नगर्ने भरि खै के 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 एक वर्षमा एकचोटी मासु खान जस्तो चिच्चा चिच्चा यहाँ हेर्नु ल ओ माय गॉड साथीहरु राङ्गाको मासु आमा कस्तो छ हेर्नु त अरे यो चिटीको त मासु त बवालै छ ओहो तर यसको मैले भोलि मोमो पनि बनाउँछु फेरि मासु मात्र खामला कोको भनेको होला हिजो पनि मासु खाएको होइन के मासु खानु खोज्छ भाइ अझै त मोटा र ड्याङडो भइसक्यो हो भइसक्यो मान्छे त पेट हेर्नु न त पेट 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 यत्रो भइसक्यो साथीहरू यो मान्छे अझै दिनकै मासु खोज्छ हिजो पनि मासु खायो हामीले आज पनि दिनकै मासु खाएर हुन्छ केही छैन साथीहरू खाने त जे भयो नि खाने त खाने हो नि त ल अब चाहिँ म खेतबारीमा जान्छु है त अब धेरै प्रवचनहरू भयो खेतबारीमा गएर मजाले खन्नु पर्नेछ मैले ल जाम बेबी हिँड लौ त साथीहरू हामी बुढाबुढी चाहिँ आइयो होइन अब बेसी गाउँतिर अब ल है यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ बेबी यताबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ ल है हेर्नुहोस् है तपाईँहरूले अब हाम्रो कति रह्यो खन्न यहाँ रह्यो होइन अनि यो बिउको आसपासमा छ नि जति पनि ठाउँहरू खाली त्यहाँ रह्यो अनि बाँकी बच्यो बिउको ठाउँ होइन अब यति खन्नु पऱ्यो र गाइस एउटा खुसीको कुरा चाहिँ के छ भने चाहिँ आज चाहिँ पानी पर्ला जस्तो छ र हामीलाई भोलि चाहिँ रोप्न देला जस्तो छ है आशा गर्नुहोस् कि हजुरहरूले पानी परोस् भनेर कि पानी परोस् भनेर आशा गर्नुहोस् त नै हो पानी परोस् होइन बेबी आज राति पानी पर्दै भने त भोलि त हामीले खतरनाक हिसाबले रोप्छौँ नि त पानी ताल पर्ने गरेर पर्नु पर्यो होइन यस्तो शीतलो गरिरहेको छ साथीहरू जहिले यही गाना गाउँछ कि मेरो बुढी फेरि जहिले जतिजनाले पनि नोटिस गर्नु भएको छ मौसम सुहाना है ए साथीहरू अब चाहिँ ओ झलाकेर झुलो गर्छ त के हो साथीहरू रातभरि पानी पर्थ्यो जस्तो साथी रातभरि पानी परेर यहाँ ताल पर जस्तो हामी जस्तो लक्की मान्छे कोही हुने छैन क्या किनकि बर्खाको पानीमा कसैले पनि रोप्न पाएको छैन कि होइन बेबी यस सबले बोर्डिङको पानी लगाउनु भएको छ राति पानी ताल परिदियो भने कसमसे मैले होइन चार फन्का नाचेर देखाइदिन्छु क्या खोइने हिलोमा ल मेरो यो ग्यारेन्टी हो राति आएर रोप्ने बेला बिहान आउँदाखेरि पानी ताल परेको हेर्न पाऊँ कि चार फन्का नाचेर देखाइदिन्छु प्लस स्विमिङ पनि स्विमिङ मैले एड गरेँ साथीहरू खेलेन भने त्यही पछाडि दिन्छु ब्याउँदा पछाडि ल ओहो खेल है त अब त्यही खन्नतिर लाग्नु धेरै प्रवचनहरू म नि हो त कहाँ से आते तर साथीहरू एउटा खुसीको कुरा भनेको चाहिँ के छ भने नि हामीले जुन दिनदेखि खन्न लागेको छ भने त्यही दिनदेखि चाहिँ एकदम शीतल गरिरहेको छ हामीलाई कुनै प्रेसर दिएको छैन बस यति हो कि आज चाहिँ बिहान घाम लागेको थियो होइन हल्का तर केही छैन हल्का घाम लाग्यो भने हामीले यत्रो धेरै खन्दियौँ होइन त्यो आली देख्नु भएको छ नि आली यहाँनिरको यो आली हो यो आलीदेखि त यतातिर हामीले खनेकै हो घाम लाग्यो भने बिहानै पाँच बजीतिर खनेको हो चर्केन फेरि अलिकति घाम देख्यो फेरि हामीले एकछिन प्रार्थना गरौँ माटोमा लुरीबुरी गरेर र अब यति चाहन्छौँ कि भोलिको दिन होइन आज राति चाहिँ पानी भयङ्कर परोस् भयङ्कर है त हाम्रो त आज धेरै शीतल गरेको छ मजा आइरहेको छ खन्न बेबी मजा आइरहेको छ खन्न मजा आइरहेको छ खन्न शीतल गरेछ यो अब कतिका देखाउने कि यो गनेउला बिहान पनि देखाएको मैले यो गनेउला मात्रै देखाउँछु यो गोलेले खाऊ चाउ चाउ आलु किरी कहाँ हाल्ने किरी हाल त खै हेर्नुहोस् है यसको निन्जा टेक्निक गोलेको के गरेको किरी गयो यसले गनेउलाको हत्या गराउने भयो साथीहरू ल आमा अहिले त शीतल भएको छ है अरे रे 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 हावा चलेको हेर्नु त शीतल गरेको छ ल हावा चलेको छ है साथीहरू हाम्रो त यतातिर यो काम फेरि हाम्रै लागि नै बने जस्तो छ कि यस शीतल पनि गरिदिइरहेको छ होइन बेबी यस्तो काम गर्दाखेरि यिनीहरूले मेहनत गरिरहेका छन् यिनीहरूलाई के दुःख दिनु भन्छन् होला है भगवान्ले पनि कसैको नबिराउनु नडराउनु जस्तै
भगवान हुनुहुन्छ हाम्रो साथमा। ए आमा क्वाक दिनु होला है मलाई, मेरो यहाँनिर छ खुट्टा। हाम्रो भगवान हुनुहुन्छ। हे भगवान, आज राति पानी परिदेऊ। भगवान लट्छ पारामा पानी पुऱ्याइदिनुहोस्। यस्तो गर्दा नि पानी पर्दैन नि त फेरि भगवान्लाई। आई लभ यु चुप्पा चुप्पा दिन लाग्न सक्यो नि त। माया गर्नु भनेको छुट्टी हुन्छ त। ए दिन थाल्यो भने त भयो त, फेरि पानी सानी रोकिन्छ फेरि। भगवान्को श्रीमतीहरू रिसाउँदैन? आधुनिक जमानाको हो कि, आधुनिक जमानाको भगवान्को श्रीमतीहरू रिसाउँदैन? अनि भगवान्को श्रीमती त्यस्तै, मेरो श्रीमान चाहिँ रिसायो जस्तो छ है साथी। होइन, अस्ति भर्खर आफूले माया गर्ने बित्तिकै अनि त्यसपछि परेको पानी पनि रोकेको होइन, रोकेको हो कि होइन भन। ल रामसित आस्था राखेर आज राति पानी परोस् भन, परोस् परोस्। छिटो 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 भन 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 ल ल भन भन बाच्छा पुछर्नु भएको माछा परोस्। ल साथीहरू, हावा चाहिँ लागिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि फुल प्रुफ चाहिन्छ भने तपाईँहरू यो पुट्टालाई हेर्न सक्नुहुन्छ। ये हल्लिरहेको छ हावा, डिस्को डान्स गरिरहेको छ। ल ओके गाइज, अब चाहिँ हामी मजाले खन्न बस्छौँ है त। कति प्रवचन दिनु, अघि हामी लागेदेखि चाहिँ यहाँसम्म खनिसकेको छौँ, अब हल्का बाँकी रहेको छ, यति पनि हामीले सकिहाल्छौँ कि कसो बेबी। तर बहुत साह्रो भयो कि लास्ट, यतातिर लास्ट साह्रो छ है, भैँसीको हड्डी छ। उतार उता वो खो, यो फेरि एन्ट्री फेरि यस्तरी लिन्छ कि भ्यूमा हिँडेर। भिडियो बनाउनु लागेको थाहा पायो भने यसको पनि फेरि अनौठो हेर। के गर्नुपर्छ बेबीलाई? अब के गर्नुपर्छ यसलाई बेबी शान्त आउनुको लागि? उही के हाल्छ कि हात यस्तो गराउनु पऱ्यो कि यसलाई, पुच्छर हेर्नु भयो यस्तो गराउनु पऱ्यो साथीहरू। कुइकेर चाटेर हैरान गर्छ या नछोएसम्म म अब जाउँदा। झलाक र झुलुक गरेछ है बेबी, फोटो खिचेर एउटा पोज दिने हो कि आकाश। आज राति पानी पर्ला जस्तो छ है, तपाईँको बाबु यहीँ छ, आज राति पानी पर्ला जस्तो छ है, पर्छ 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 डोलाएर बेबी, आज राति त पानी पर्छ, स्योर पर्छ पर्छ। तर मलाई फेरि यो गर्क्यो भने भगवान्को चाहिँ हो माथि चढाइदिने, यो भगवान्लाई माया गरिदिएको भगवान् अब गरिदिनुहुन्छ। इन्द्रदेव अब गरिदिनुहुन्छ, गडर गडर गडर। फोटो खिच्यो बेबी, झलाक र झुलुक गर्छ है, ल एउटा पोज इन्द्रदेव दिइहाल्नुहोस् है, लिइहाल्नुहोस्। गर्छन् रे आमा, मोबाइल मोबाइल पड्किन्छ रे, मोबाइल पड्किन्छ रे गाइस, गर्छु नि बेलामा त नि के त्यो हाम्रो लागि त हो त, आज राति पानी परेन भने भन्नु ल म पर्छु भन्ने हामीलाई त्यो सङ्केत दिएको साथीहरू देख्नुभयो, हामीले तपाईँलाई प्रुफ पनि दियौँ कि भगवान्ले पनि हामीलाई सपोर्ट गर्नु भएको छ भने। यस गाइस, आज राति पानी पर्छ, अब चाहिँ म खन्न लाग्छु, किनकि भोलि रोप्नु पर्यो, छुप्पुमा छुप्पु हिलोमा धान रोपेर गोडौँला, लगाई कुलो बनाई बारी आएर गोडौँला। ल अब त गर्नु खन लाग, ल ल ल बेबी साथीहरू एउटा कुरा भन्न चाहन्छु म मनदेखि, होइन हाम्रो यति बारी छ र पनि रोप्नु नपाएर पानी परेर, होइन पानी नपाएर नपरेर रोप्नु नपाएर हाम्रो मन यति धेरै दुखेको थियो कि कस्तो महिना कसरी रोप्ने होला, बिउ ठुलो भइसक्यो, यत्रो खनिसक्यो यत्रो खनिसक्यौँ। तर धेरै किसानी हुनुहुन्छ नि जो कि यही यही धान गहुँ फलाएर जीवन पार गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ कति मन दुखेको अब गडिन्छ है कस्तो भनेको, यो कुरा चाहिँ मैले आज फिल गरेँ होइन, पानी नपर्दा के प्रवचन कसले दिने भने हात यहाँ यति धेरै खुसी, यति खुसी। हामीले यहाँ 5:30 बजेको छ, 5:30 बजे पनि राति पर्न लागेको जस्तो भएको छ। यस, यो हाम्रो दुःख खेर जाँदैन जस्तो छ साथीहरू, चोट्याङ हान्छ बड्डा हो। ल पानी परेर यति धेरै मजा आएको छ, त्यो कुरा पुरै नगर्नुहोस् के तपाईँहरू। बेबी नाच्यो एकचोटि, एकचोटि नाच्यो।
चिप्लो जा मजा आयो साथीहरु मजा ल मजा नै ल नान्दिम आमा भोलिको लागि पानी पर्यो Finally, mother, I said, guys, Petro Dukhagar Yogatio, you know, it's a big money of Dukhagar Yogatio. Pani for Ryan of Parliament and a month of notes in that you bully the Amber of last of the Evergreen of the Pani for us. Finally, guys, finally, oh my god, edi dherai khushi ta ma jindagi ma pani thaina sathi haru haina finally khanera chai khani sakeko chha sathi haru pani pani tal parisakeko chha aba aasha chha ki raati pani pardincha bhanne haina herna samjhna khani pani purai tal parisakeko chha aba khanna ko lagi mero eti matrai baki chha eti matrai la hernus pani tal parera dekhai deu oh my god sathi haru hamle charai tira khani sakeko chha oho baki ra eti diu ko bara यो त अब भोलि बिउ सबैको आफआफ्नो बिउ खल्छौ त्यसपछि चाहिँ यो खन्ने हो फेरि ए गाइस म चाहिँ एकदम धेरै खुसी छु अब म चाहिँ यति खनेर हजुरहरुसँग भेट्छु यति सब खन्ने अब हाम्रो चाहिँ साँझ पनि परिसकेको छ साँझको 7 बजिसक्यो यति उज्यालो छ हेर्नुहोस् साथीहरु कति अझै त उज्यालो नै हुन्छ हैन कति पो बज्यो खै थाहै छैन 7 बजिसक्यो त्यत्रो पानी ताल परिसकेको छ अब फाइनली साथीहरु हाम्रो चाहिँ भोलि रोपाई हुनेवाला छ ओ माय गॉड साथीहरु यति धेरै खुसी फाइनली गाइस हाम्रो चाहिँ यति धेरै मेहनतको फल आज चाहिँ हामीले पाइसकेको छम हैन मेरो बुढो चाहिँ खन्दै हुनुहुन्छ अब चाहिँ म साथीहरु घर जान्छु खाना बनाउनको लागि ओ माय गॉड म चाहिँ नुहाएर सकिसकेको छु यति धेरै सुकुन मिलेछ नि साथीहरु कुरै छोड्दिनु आमा कसम मेरो बुढो चाहिँ भखर आउनु भयो उहाँ चाहिँ आली लगाउन जानु भएको थियो बीचमा हैन यस ल Finally, guys! यत्रो पानीमा रुजेर पुगेन अझ पुगेन अझ राति पनि पर्नु पर्यो बाब बाब गाइस हामीले चाहिँ फाइनली हाम्रो खेत खनेर सकिसकेका छौ हैन खेत फाइनली खेत खन्न सम्पन्न भयो हाम्रो के कसो बेबी यस खेत खनिसकेका छौ अब भोलि देखि हाम्रो रोपाई हुनेवाला छ हिलाउने कामहरु हुनेवाला छ जुन खेतहरु हिलाउने हुन्छ नि त्यो हिलाउने कामहरु हुनेवाला छ अनि त्यसपछि रोपाई हुनेवाला छ हो पानी रातभरि परोस् भन्ने चाहिँ आशा गरेका छौ र गाइस आज चाहिँ हामीहरु स्पेशल भनेको चाहिँ मासु बनाएर खाने वाला छौ र आजको भिडियो चाहिँ यही सम्म नै हुन्छ यदि हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र गाइस फेरि भेटौँला नेक्स्ट भिडियोमा त्यतिन्जेलका लागि साथसाथमा रहेको दुईटा भिडियो हेरेर इन्जॉय गर्नु होला yeah!